बन्दकर्ताले जलाए सुर्खेत एमाले कार्यालय फुरै ध्वस्त। एमसीसी सम्झौता अनुमोदनको विरोधमा नेपाल बन्दको आह्वान गरेका 8 दलका कार्यकर्ताले नेकपा एमालेको सुर्खेत पार्टी कार्यालयमा आगजनी गरेका छन्। सोमबार बिहान 6 बजेदेखि नै सुर्खेत सदरमुकाम वीरेन्द्रनगरको सडकमा नाराबाजी गरेका बन्दकर्ताले कांग्रेस माओवादी केन्द्र र नेकपा एमालेको पार्टी कार्यालयमा तोडफोड र आगजनी गरेका हुन्। सुरक्षाकर्मीले भिडलाई तितर बितर पार्न केही राउन्ड असर ग्यास प्रहार समेत गरेको छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 मा रहेको एमाले जिल्ला कार्यालयमा बन्दकर्ताले आगजनी गरेका हुन्। सत्तामा रहेका 4 दल र प्रतिपक्षी दलका एमालेको सहमतिमा राष्ट्रघाती एमसीसी सम्झौता अनुमोदन गरिएको भन्दै ती दलले सोमबार बन्द आह्वान गरेका थिए। संघीय राजधानी काठमाडौँ लगायतका स्थानमा बन्द प्रभाव नदेखिए पनि कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा पनि प्रभाव देखिएको थियो। सोमबार बन्द आह्वान गरेमा नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपा, मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल, मोहन वैद नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, चित्र बहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा, सीपी गजुरेल नेतृत्वको देशभक्त जनगणतान्त्रिक मोर्चा, ऋषि कटेल नेतृत्वको नेकपा, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल लगायतका दल छन्। हस्ताक्षर भएको 4 वर्षपछि र संसदमा पुगेको 2.5 वर्षपछि एमसीसी सम्झौता सोमबार प्रतिनिधि सभाबाट अनुमोदन भएको थियो। यसबीचमा उठेका मुख्य प्रश्नहरूलाई सम्बोधन गर्न पूरक दस्तावेजका रूपमा व्याख्यात्मक घोषणालाई पनि प्रतिसभाको अनुमोदन गरेको छ। यसैगरी आउनु सबहरुको समाचारतर्फ लागौं। चीनले भने एमसीसी बारे नेपालको व्याख्यात्मक घोषणा ख्याल गरेका छौं। बन्दकर्ता आगजनीमा उत्रिएपछि वीरेन्द्रनगरमा कन्फ्युज। एमसीसीमा दाहाल पहिलो विरोध अब स्पष्टीकरण। एमसीसी अनुमोदन भएपछि संविधान र लोकतन्त्रमाथिको खतरा तथा शान्ति प्रक्रिया भङ्ग हुने जोखिम टर्यो। नेता श्रेष्ठलाई पार्टी छाड्न बाटो खुला रहेको दाहालले चेतावनी दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता अनुमोदन गरेपछि यसको औचित्य पुष्टि गर्न स्पष्टीकरण दिएका छन्। एमसीसी अनुमोदन भएपछि केही नेता कार्यकर्ता असन्तुष्ट भइरहेका बेला दाहालले सोमबार पत्रकार माझ सम्झौता अनुमोदनपछि मुलुकप्रति गमनबाट जानकारबाट जोगिएको बताएका छन्। व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बचेको छ, संविधान बचेको छ। उनले भने गठबन्धन बच्ने कुरा त त्यही ठूलो मान्दिन। मुलुक प्रतिगामीको हातमा जानबाट बचेको छ र यसले कानून र वैधानिक बाटो प्राप्त गरेको छ। यो विरुद्ध हामीले पहिला गरेको संकल्प प्रस्ताव जस्तो मात्रै होइन, अन्तर्राष्ट्रिय कानूनद्वारा स्थापित भएको प्रक्रिया र मान्यता हो। आगामी 3 तहको चुनावमा एमसीसी अनुमोदनबाट पार्टी र नेतृत्वको भूमिकामाथि प्रश्न उठ्ने भएपछि सत्तारूढ दल माओवादी एमसीसी अनुमोदन हुबहु नभएको भन्दै व्याख्यात्मक घोषणाले भ्रमहरू अन्त्य गरेको दाबी गरेको छ। दाहालले गठबन्धनबीच सहमतिमा एमसीसी अनुमोदन भएपछि संविधान र लोकतन्त्रमाथिको खतरा तथा शान्ति प्रक्रिया भङ्ग हुने जोखिम टरेको बताए। उनले एमसीसी मार्फत गठबन्धन भत्काउने, संविधान लोकतन्त्रमाथि घात गर्ने र शान्ति प्रक्रिया नै उल्टाउनसम्मका कोसिस भए पनि त्यसलाई प्रशस्त गरेको सुनाए। एमसीसी मार्फत एमाले अध्यक्ष केपी शर्मा ओली पुनः सत्ता राजनीतिमा आउन सक्ने तर्फ संकेत गर्दै उनले त्यसपछि आउन सक्ने राजनीतिक र संवैधानिक जटिलता सोध्न विकल्पसहित आफूले एमसीसी अनुमोदनको कोर्स समेत समातेको बताए। अहिले कतिपय साथीहरूले होइन यो कागजको खोस्टो हो, यसको कुनै अर्थ छैन, यो गठपत्र हो भनेर निकै ठूलो भ्रम छरेका छन्। उनको भनाइ छ, हामी सबैले गर्व गर्नुपर्छ, राष्ट्र फेरि एकताबद्ध भएको छ, दलहरू फेरि एक ठाउँ उभिएका छन् र नेपाली समाज विभाजित हुनबाट बचेको छ। एमसीसीमा सकेसम्म राष्ट्रिय सहमति जुटाउन आफूले गरेको इमानदार प्रयासलाई दोहोरो भूमिका रूपमा चित्रण गरिएको गुनासो गर्दै दाहालले पार्टीभित्रका अन्तर्विरोध, सडक सङ्घर्ष र मध्यवर्गीय विकल्पको खोजीमा लागेको एमसीसी अनुमोदनको काममा केही ढिलाइ भएको बताए। सडकबाट मिडिया र आम जनताको पहल कदमी नभएको भए व्याख्यात्मक घोषणासम्म आउने थिएन। यसले प्रष्टीकरण दिँदै भने नेपाल नराम्रोसँग आन्दोलित र विभाजित हुने हो कि भन्ने अमेरिकालाई लाग्यो, नेपाली कांग्रेसलाई पनि लाग्यो र हामी त त्यहाँ बहसमा थियौँ नै। त्यो सबैले गर्दा नेपालको सार्वभौम प्रतिनिधि सभाले एमसीसी सम्झौता र व्याख्यात्मक घोषणालाई एकैपटक पास गरेको छ। यो अभिन्न अङ्ग नै बनिसकेको छ। अन्तर्राष्ट्रिय कानूनका प्रावधान सुरी सुवेदी र सार्काका पूर्व महासचिव अर्जुन थापासँगको परामर्शमा यो विकल्प खुलेको उनले बताएका छन्। उनले सबैभन्दा सुरुमा परराष्ट्र सचिव तथा सार्कका महासचिव थापासँग यस विषयमा सल्लाह गरेको बताए। उनले थापालाई नै कुनै टिप्पणी सहित संसदमा सम्झौता पारित गर्ने, त्यसलाई कानुनी रूपमा अमेरिकाले मान्नै पर्ने जानकारी दिएको दाबी पत्रकार सम्मेलनमा गरेका छन्। त्यस विषयमा थप स्पष्ट हुने फेरि वरिष्ठ अधिवक्ता गोविन्द बन्दीसँग पनि आफूले सल्लाह गरेको उनले बताएका छन्। अधिवक्ता बन्दीले पनि त्यो सम्भव भएको बताएपछि आफूलाई सोही उपाय ठिक लागेको उनले सुनाएका छन्। उनका अनुसार कांग्रेसबाट पनि गगन थापा लगायतको टिमले यही विषयमा काम गरिरहेको, उनीसँगै मिलेर यसलाई मूर्त रूपमा दिएको हो। हाम्रो सांसद पारित गरेको व्याख्यात्मक घोषणा गर्नु भएको छ। अब आउनु सर्को समाचारपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौं। नाबालिकालाई घरबेटी लगाएर मार्न भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन
खुलाउन पर्छ भनी हामीले भनेका हौं। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौं। हामी पनि सबै मिलेर पहलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौं। पूरा जानकारीको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोरा छोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सोर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा विभिन्न राष्ट्रिय कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुत गर्दै आइरहेकी थिइन्। विगत अन्दाजी 3 महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा त्यति धेरै मन नलगाउने एकोहोरो जस्तो बस्ने गर्दै आइरहेकाले नाबालक छोरीलाई के भएछ भनी म समेतले कुरा गर्न खोज्दा छोरीले आफ्नो कुरा खुलाउन चाहिनन् र म समेतले छोरीको पहिचान, पहिलाको र हालको स्वभाव तथा आफ्नो कलाकारिता प्रतिको नौराश्यता देखेपछि उनलाई निकै अनुरोध गरी पश्चाताप निजले आफ्नो घटनाको बारेमा बताए अनुसार हामीले जाहेरी दिएका व्यक्ति नेपाली सिने जगतका प्रख्यात कलाकार पूर्ण विक्रम शाह पल्सासँग मिति 2077 6 महिना 22 गति काठमाडौँ पिपुल बर बोटको गीतको भिडियो सुटिङ गर्ने क्रममा पहिलो पटक भेटघाट नै फेसबुक आइडी र फोन नम्बर समेत आदान प्रदान भएको रहेछ। कविक रूपमा नाबालक छोरीसँग भेट हुँदा निज पूर्ण विक्रम शाहले देखावटी रूपमा माया प्रेम गरेको बहन गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बधाउँदै लागि धेरै नै रेखदेख हेरचाह गरेको जस्तो गर्दै आएका रहेछन्। निज पल शाह र मेरी नाबालिका छोरीले संयुक्त रूपमा धेरै म्युजिक भिडियोमा सँगै मोडलको रूपमा काम गर्ने क्रममा पोखरा चितवन बागलुङ तनहु समेतका स्थानमा सुटिङ सकेर राति होटलहरूमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती करणी गर्न खोजेकोमा छोरीले असहमति जनाएका कारण असफल हुन नसकेको रहेछ। यस क्रममा 2077 12 महिना 31 गति बागलुङ जिल्लाको गलकुट महोत्सवमा प्रतिवादी पूर्ण विक्रम शाह, दुर्गेश थापा समेतका कलाकारसँग मेरी नाबालिका छोरी पनि गाडीमा बागलुङको गलकुट गएको उक्त स्थान जाँदा र फर्कदा निज प्रतिवादी र मेरी छोरी एकै सिटमा यात्रा गर्दाको बखत समेत बाल यौन दुरुपयोग गरी संवेदनशील अङ्गमा चलाउने, जिस्काउने, समात्ने जस्ता कार्य समेत गरेका र मिति 2068 जिम 1 महिना 2 गते काठमाडौँ पुगी छोरी आफ्नो कोठामा गई बसिन् र काठमाडौँको बसाइमा सामान्य भेटघाट समेत गर्दै आएका रहेछन्। त्यसपछि छोरी घरमा आई 1 हप्ता अघि बसे पश्चाताप निज प्रतिवादी पूर्ण विक्रम शाह पल्साहाले फोन गरी सुटिङको लागि म पोखरा आउँदैछु, तिमीलाई म भेट्छु भनी पोखरा स्थित लेक साइडमा भेटघाटको लागि बोलाएको। भेटघाट गरी लकडाउनको हल्ला चलेको हुँदा छोरी पनि काठमाडौँ जानुपर्ने भएको हुँदा मिति 2068 1 महिना 14 गति साँझ 12 बजी पोखराबाट काठमाडौँ फर्किने क्रममा जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुली गैडा स्थित प्रतिवादीको चिन्जानको व्यक्ति प्रदीप थापाको घरमा बसेका अवसरमा नाबालिका छोरी दिनभरिको थकानले खाना खाएपछि उक्त घरको दोस्रो तलामा सुत्न गएकी र प्रतिवादी पूर्ण विक्रम शाह र कमल खत्री भनी व्यक्ति सोही घरको छुट्टी कोठामा राति अन्दाजी 11 बजेसम्म रक्सी खाएर बसेको र राति अन्दाजी 12 बजेतिर निज प्रतिवादीले छोरीको मेसेन्जरमा म तिम्रो कोठामा आउँछु भनेर मेसेज गरेको र तुरुन्तै छोरीको कोठा ढक ढक गर्न आएका रहेछन्। छोरीले कोठा खोलिदिए पश्चाताप निज प्रतिवादी छोरी श्रुतिको कोठामा आएर छोरीलाई ललाई फकाई माया प्रेम गरेको बहाना बनाई तिमीले काठमाडौँको कोठा सर्न पर्यो, म तिम्रो कोठामा दिनदिनै आउँछु, तिम्रो बारेमा नराम्रो कुरा सुने भने मैले राम्रो मान्दिन भनी उमेर पुगेपछि विवाह गर्छु, धोका दिन्न भन्ने विश्वास दिलाई छोरीको असहमति हुँदाहुँदै पनि जबरजस्ती करणी गरेका रहेछन्। छोरीलाई माया गरेको देखाउनको लागि वारदाताको भोलिपल्ट घोर बाराही मन्दिर समेत घुमाई दुली गैडाको सुटिङ सकेर काठमाडौँ गएका रहेछन्। पल्साहाले पोखरा स्थित होटलमा प्राइममा र चितवन स्थित गैडाकोट रिसोर्टमा पटक पटक गरी करणी गरेको हुँदा यसरी मेरी नाबालिका छोरीको हेरविचार गरेको बहाना समेत गरी माया प्रेमको झुट नाटक गरी करणी गर्ने निज पूर्ण विक्रम शाह पल्साहालाई कडा कारबाही गरी कानुन बमोजिम पीडितलाई क्षतिपूर्ति समेत दिनलाई भराइ पाऊ। कानुन अनुसार 18 वर्ष भन्दा मुनिका बालबालिकासँग सहमतिमै राखिएको शारीरिक सम्बन्ध पनि करणी। गायिका नाबालिका उमेरले 17 वर्षकी भएकी छन्। तनहुँ प्रहरीले पल्साहालाई पक्राउ गर्न कानुनी प्रक्रिया थालिसकेको जानकारी प्राप्त छ। जाहेरी दर्ता गर्नु अघि प्रहरीले नाबालिकाको अडियो भिडियो बयान समेत लिएको थियो। यसअघि पनि नाबालिकाले पल विरुद्ध जाहेरी दिन कदम चालेकी। केही दिन अगाडि उनी कास्की प्रहरीमा जाहेरी लिन पुगेको थिइन्, तर प्रहरीले अन्तिम पटक घटना हुँदा भएको हो त्यहाँ उचुरी गर्नुपर्ने बताएको थियो। यसबीचमा पल्ली नाबालिकालाई बिहेको आश्वासन दिएर थामथुम पारेपछि उनी रोकिएकी थिइन्। नायक पलले एउटा कुराकानीमा नाबालिकासँग आफ्नो शारीरिक सम्बन्ध रहेको स्वीकार
रिक्ति गरेको अडियो सार्वजनिक भएको थियो र नाबालिका 17 वर्षकी छिन्। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्ती करणी मान्छ। कानुनमा कडा सजायको व्यवस्था छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। स्वीकार गरेका छन्। ती गायिका गर्भवती नभएका कारण आफूले सम्बन्धलाई स्वीकार गरेका छन् र ती गायिका गर्भवती नभएका कारण आफूले जिम्मा लिनु नपर्ने र आफ्नो अर्कै गर्लफ्रेन्ड रहेको अडियोमा पलको भनाइ सुन्न सकिन्छ। गायन क्षेत्रमा अघि बढिरहेकी आफूलाई प्रेमको नाटक रचेर पलले अन्याय गरेको भन्दै ती गायिका प्रहरी कार्यालयमा पुगेकी हुन्। यसअघि उनलाई पलले 2 वर्षदेखि बिहे गर्छु भन्दै आफ्नो प्रभावमा राखेका थिए। यही क्रममा एकजना ठुलो मिडियाका पत्रकारले उनलाई पलसँग भिडियो खिचाएर उनीहरू आपसमा मिलेका छन् भन्दै पललाई जोगाउन र गायिकालाई होस्टाइल गराउन युट्युबमा भिडियो अपलोड समेत गरेका थिए। तर मंगलबारदेखि ती गायिका कानुनी प्रक्रियामा जान तयार भइन्। उनी मंगलबार नै काठमाडौँबाट तनहुँतर्फ लागेकी थिइन्। तर मंगलबार साँझ तनहुँ जीप प्रकाले बुबाको पनि हस्ताक्षर चाहिन्छ भनेपछि बुधबार मात्रै जाहेरी दर्ता भएको थियो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। समीक्षाको संवेदनासँग खेल्ने अधिकार तपाईलाई कसले दियो? न कसैको समर्थन न कसैको विरुद्ध साक्षी किनारमा बसेर घटिरहेका घटनाक्रमलाई निहाली रही उदाङ्गो हुँदै गर्दा समाजमा नियतिको एउटा पर्दा कतै खोचिरह्यो कतै पोलिरह्यो। बारम्बार मन नलागेको होइन कसैको पछि र कसैको विपक्षीमा बोल्न, तर केही पढेकै भरमा केही सुनेकै भरमा कसैप्रति धारणा बनाउनु सानो कुरा होइन। म सानै कुरामा हराइरहने मान्छे यति ठुलो हिम्मत गरी हाल्न सकिन। मैले हेर्दा हेर्दै यो समाजले गिजोली रह्यो। एउटी किशोरीको मन खेलिरह्यो। उसको संवेदनासँग पत्रकारिता गरेर पकाएका अग्रली पनि छोडेनन्। उसले भुल्न खोजिरहेका घाउ लागेको खाटो कोट्याउन, तर उसलाई कसैले सोधेन कति को खायो तिम्रो मुटुमा हामीले बोलिरहेका शब्दले बोल्यो कि बोलेन? तिम्रो छातीमा हामीले गरिरहेका प्रश्नले आँच आयो कि आएन? तिम्रो स्वाभिमानतामा खास हामीलाई उसको संवेदना स्वाभिमान र मनसँग सरोकार नै थिएन, मात्रै सरोकार थियो उसले बोल्ने कन्टेन्टसँग। त्यसैले त कार्यक्रममा यो कि त्यो भनेर पटक पटक रोज्न बोल्न र सम्झन लगाइरह्यौं। उसको मुटुमा खिल बनेर बसेको एउटा नाम म मेरो सङ्घर्षको कथा भन्न आएको, म मेरो सफलताको खुसी बाँड्न चाहन्छु भन्दा पनि फलानुसँगको सम्बन्ध के हो भनेर गरेका प्रश्न र उनको पीडा मिश्रित हाँसो बेचेर कति कमाए होलान् प्रश्नकर्ताले। उनीहरूले नै गरेका प्रश्न त्यही प्रश्नबाटै गिजो लिएर आएका उत्तरमा एउटी किशोरीको पीडा निचोरिएर आएको देखे कि देखेनन् होलान्। उनीहरूले मलाई हिजो आज समीक्षा अधिकारीको नाम पल्सासँग घाँसेर सार्वजनिक भइरहेका विभिन्न स्क्यान्डलले नराम्रोसँग बिथोलिरहेको छ। थुप्रै भिडियो अन्तर्वार्तामा बोल्दै गर्दा शब्दमा सफाई र अनुहारमा देखिने पीडाको रेखा राम्रोसँग पढेको छु। उसको मुहारमा सामाजिक सञ्जालमा हेर्छु उनको नाम जोडेर बनाएका टोल दिएका प्रतिक्रिया लगाएका लान्छास न्यायाधीश भनेर गरिदिएका फैसला म हेर्ने पढ्ने र सुन्ने मान्छेका जिउमा त काँडा उम्रिन्छन्। कति गाह्रो हुँदो हो र कलिलो चेतनाले यी सबै कुरा स्वीकार गर्न। तपाईँ हामीले सोधेका प्रश्नको भारीले थिचिएर तपाईँ हामीले दिएका प्रतिक्रियाको छेडी कसरमा अल्झिएर तपाईँ हामीले लगाएका लान्छालाई सहन नसकेर उनले समातिन् भने जिन्दगीको गलत बाटो त्यसको जिम्मेवारी कसले उठाउने? समीक्षालाई कन्टेन्ट बनाएर मार्केटमा फैलिरहेका हामी मध्ये कतिले उनलाई सुझाव दियौं तिमीले कानुन लडाई लड्नुपर्छ भनेर प्रहरीमा उजुरी गर्न गएकी छोरीलाई तिम्रो करियर सकिन्छ भयो छोडिदेऊ भनेर चिन्ता व्यक्त गर्ने उनका बुबा आमालाई हामी मध्ये कतिले आत्मबल दियौं एउटी छोरीको करियर र इज्जत योनिमा सीमित हुँदैन भनेर आफ्नी छोरीका बारेमा आएका अनेकन समाचार पढेर कतिपय मुर्छा परे होलान्। बाबु आमा हामीले हेक्का राखेका छौं। कसले अधिकार दियो एउटा नाबालिकाको अनेकन गोपनीयता सार्वजनिक गर्न? एक नाबालिकालाई मिडियाको कठघरामा उभ्याएर आफ्नो दुनो सोझाउने नाउँमा आफू अनुकूल धारणा उकल्न लगाउनु ऊ माथिको हिंसा हो कि होइन? कानुनले त नाबालिकाको निर्णय क्षमतालाई अधिकारी मान्दैन। त्यसको कानुनले नदीको अधिकार तपाईलाई कसले दियो? त्यसैले आज लेख्दै गर्दा विचार गरौं। कतै यही शब्दले दिएको मानसिक टर्चरले कसैको जीवन क्षतिमा अर्को शब्द खर्चिनु पर्यो भने कसैको पक्ष वा विपक्षीमा बहस गरिरहँदा सोचौं मेरो भनाइले पीडितलाई झन पीडित र बनाइसकेको छैन। बरु सबैले कानुनी लडाई लागि सुझाव दिउँ। पीडितले न्यायबाट वञ्चित हुन नपरोस् भन्ने किताबाट कानुनी कठघरामा सहयोग गरौं। केही गलत भएको छ, कोही अन्यायमा परेको छ। समीक्षाले बारम्बार फेरिरहने प्रतिक्रिया उनी पलबाट होस्टाइल भइरहेकी छिन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ। हामी उनको पीडालाई मिडियामा सामाजिक सञ्जालमा प्रचारबाजी गर्दै त्यहाँ आएका शेयर कमेन्ट र उनले बोलेका कन्टेन्टले कमाएको